प्रेरितले चाहिँ मलाई एकदम तर्साउने कि जहिले भूतको क्यारेक्टर चाहिँ मलाई एकदम डर लाग्ने नि त अनि जहिले भूतको क्यारेक्टर चाहिँ डर गरेर तर्साउने म एक्चुली रोगो पनि छु छक्का पन्जाको बेला होइन बिग बसहरू खेले जस्तै भयो कि यु कान्ट गो आउट भन्नुपर्ने यस्तो यस्तो मसालाको नामहरू सिकेँ मैले त्यो जुन खाना बनाउँदा युज गर्छु नि जुन मलाई थाहा पनि थिएन कि पहिला एउटै घरमा सँगै बसेको झन् स्पेसली यस्तो टाइममा कतिचोटि त मारुङ्गी पिठो जस्तो हुन्छ बिकज यु स्टक इन द सेम प्लेस नि त अब अहिले अब यसमा देशको माया लाग्छ भन्नेमा ए होइन यो त यो हाम्रै हो तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त यो त टेबल टक गरेर हेलो नमस्ते सिनेमा टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु र होप तपाईँहरू सुरक्षित साथमा बसिसक्नु भएको छ होला र यो लकडाउनको समयमा चाहिँ हामीले अनलाइन मार्फत कलाकारहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ सो आज चाहिँ हामीसँग हुनुहुन्छ नायिका प्रियङ्का कार्की र त्यस्तै गरी नायिका वर्षा राउत र उहाँहरूसँग चाहिँ हामीले ओभरअल लकडाउनको एक्सपिरियन्स लगायतका बारेमा चाहिँ कुराकानी गर्ने प्रयास गरेका छौँ होप तपाईँलाई मनपर्नेछ र कस्तो लाग्नेछ कृपया कमेन्ट पनि गर्न नबिर्सिनु होला स्वागत छ हाम्रो यो जुम इन्टरभ्यूमा दुवैजनालाई प्रियङ्का दी वर्षा दुवैजनालाई थ्याङ्क यू वर्षा म त नर्भस भइरहेछ है दुवैजनाको बिचमा आज बोल्दाखेरि किन कति पछि बोलेर होला क्या कस्तो मिस गरिरहेको छु हुन्छ नि लाइक आज चाहिँ लाइभ सो हामीले नि प्रयास भर्खर गर्दैछौँ अनि तपाईँहरू दुवैजनालाई एकसाथ किनभने हामीले लाइभ त लाइक भेटेर त दुवैजनाको सायद छक्का पन्जाको बेला मात्र भएको थियो होला है मेरो फर्स्ट मुभीदेखि नै होला नि भन्नाले आई मिन फर्स्ट मुभीदेखि त्यसपछि छक्का पन्जाको बेला अझ बढी दुवैजना सँगसँगै त्यसपछि एकैचोटि बिहेमा एकअर्काको बिहेमा जुनेकै थिएन होला कस्तो भइरहेको छ म प्रियङ्का दिबाट जान चाहेँ लकडाउनको ओभरअल लाइक अहिलेसम्म आज 60 ठ्याक्कै 60 दिन आज होइन ओभरअल कस्तो भइरहेको छ प्रियङ्का दी हजुरको त्यो न्यू नर्मल हो अब यसरी नै अब इन्टरभ्युजहरू पनि यसरी नै हुन्छ लट अफ द वर्क पनि अब घरै बसेर बिकज हामीसँग इन्टरनेट छ अनि ग्लोबल रिच इजी छ सो त्यसले गर्दा चाहिँ त्यो स्टेट अफ माइन्डमा चाहिँ आफूलाई बिस्तारै पुऱ्याएको भएर अहिले चाहिँ अब आइ एम वर्किङ अनि अब एक्सेप्टिङ थिङ्स एज इट कम्स अनि त्यो एक्सेप्टेन्स आफ्नो लाइफमा ल्याउन चाहिँ एकदमै जरुरी छ अहिलेको टाइममा आई थिङ्क ओके वर्षाको चाहिँ किनभने प्रियङ्का दिदीको जस्तै मैले पनि यो चाहिँ एउटा फेज हुँदो रहेछ क्या लाइक एउटा फेज दुइटा फेज हुन्छ नि के सोच्ने फेरि बिस्तारी यो फेज अहिले चाहिँ लाइक नर्मल अब त यो चिजहरू भइरहेको छ यो चाहिँ नर्मलै हो जस्तो फिल हुन थालिसक्यो क्या 60 दिनसम्म आइपुग्दा सो वर्षालाई चाहिँ कस्तो फिल हुँदो रहेछ यो अहिले बसिरहेको छ वर्षा पनि होइन सो ओभरअल अहिले चाहिँ के डिफ्रेन्स त्यस्तो फिल गर्नुभएको छ वर्षाले मैले पनि अब सुरुमा त फर्स्ट टाइममा चाहिँ फर्स्ट विकमा चाहिँ म एकदमै एक्साइटेड पनि भएको थिएँ होइन ओ ल अब एटलिस्ट फ्यामिलीलाई टाइम दिनु पाइने भयो यताउतिहरू किनभने त्यो टाइममा चाहिँ एकदमै थोरै सर्ट टर्मको लागि मात्रै थियो नि त लकडाउन होइन धेरै थिएन 2-3 विक्सको लागि मात्रै थियो सायद अनि त्यसपछि त सबै ठिक भइहाल्छ नि भन्ने भयो होइन त्यसपछि लकडाउन थपिँदै जाँदाखेरि अलिकति नो अब गाह्रो हुन थाल्यो कि कति घरमा बसिराख्ने कति एउटै चिज मात्रै गरिराख्ने भयो होइन फेरि अहिले यो 60 दिनसम्म आइसक्दाखेरि चाहिँ मलाई पनि यो अब नर्मल आइसक्यो कि म त अब युज हुन थालिसकेँ यसमा होइन लाइभ सेसनदेखि लिएर होइन अब दिमागहरू चलाउने कि अनलाइनहरू के गर्न सकिन्छ भन्ने चिजहरू होइन सो अहिले चाहिँ नर्मल हुन थालिसकेको छ मलाई पनि प्रियङ्का दिदीले भने जस्तै अब यो चाहिँ हामी स्टक भइरहेको छौँ ओ माई गॉड त्यो वेमा मात्रै नै अफेक्ट सो यु हैव टु सी द पोजिटिभ इन दिस आल्सो आई थिंक या सो प्रियङ्गादीको केसमा चाहिँ किनभने वर्षाको त अलमोस्ट अब एक वर्ष बढी भइसक्यो होइन विवाह भएर भनौँ न सन्जुभाइकै घरमै सिफ्ट भएर यति बसिरहेको सो प्रियङ्गादीको चाहिँ भक्का भएको केही समयमै लकडाउन पनि सुरु भयो केही महिना कोरोना भाइरसको एकदम चर्चा भइरहेको चाहिँ तर त्यति बेला नेपालमा लकडाउन भइसकेको थिएन सो आफ्टर विवाह पछि चाहिँ एकदम लकडाउनै सुरु भयो अनि घरमै फेरि नयाँ घर हामीले सुनिन्छ नयाँ घरमा हुनुहुन्छ के भयो भने अब बिहा गरिसकेपछि त सबै अब न्यू ब्राइड्सहरूलाई त कस्तो फिल हुन्छ भने बिहा खाना बोलाउने त्यहाँ खाना बोलाउने सबैजनाले घरमा अब छोरी ज्वाइँलाई बोलाउने यस्तो यस्तो हुन्छ नि त सो त्यो सबै पार्ट स्किप भयो है मेरो बिहामा होइन फर्स्ट अनि
सेकेन्ड के भयो भने अब भर्खर बिहा गरेको बेलामा अब कस्तो एउटा जोस जाँगर हुन्छ नि, अब जहाँ म जाँदाखेरि पनि आएर म एकदम सिम्पल लागेर एक महिनासम्म हिँड्छु भन्ने कुरा थियो, त्यो पनि मिस भयो होइन, घरै मात्र बस्नु पर्यो सेकेन्ड. अनि थर्ड के मिस भयो भने अब धेरै ट्राभल गरेर सुटहरू यताउति गरेर बाहिर बसे तापनि यस्तो लङ टर्म आफ्नो घरबाट बाहिर त बसेको थिएन नि त बिहाभन्दा पहिला त. सो अब आफ्नो मम ड्याड आफ्नो घर याद आउने, तर अब यस्तो स्टक भएको छ कि जान नै नपाउने, यसो त्यो पनि थर्ड भयो होइन. मैले त धेरै एकदम अझै धेरै लेसन्सहरू लर्न गरिरहेको छु कि चाहिने भन्दा बेसी के थर्ड यो भयो होइन, आफ्नो घर जान नपाउने, माइती जान नपाउने. त्यसपछि फोर्थ के भयो भने यो घर हामीले ठ्याक्क बिहाकै बेलातिर लिएर सामानहरू सार्दै पनि थियौँ, बिहाको प्रिपरेसन पनि भइरहेको थियो. सो हामी यहाँ फर्स्ट सिफ्ट हुँदाखेरि कति धेरै हाम्रो सामानहरू फर्निचरहरू बनिसकेका पनि थिएन, कति सामानहरू ल्याइसकेका पनि थिएन, हामीले किचनको सामान पनि एकदम कम थियो होइन. अब बिस्तारै जोड्दै गरौँला नि भन्दा भन्दै लकडाउन भयो. सो अहिले पनि कति धेरै चिजहरू छैन क्या यो घरमा, हामीले त्यो कम्प्लिटली जोड्नै भ्याएको छैन कि एभ्रिथिङ. सो अब जे छ त्यसमै काम चलाउ गर्दा गर्दै यहाँसम्म आइपुगेछ. सो अभियसली एकदम डिफ्रेन्ट एक्सपिरियन्स भयो पोस्ट म्यारेज चाहिँ. तर अब यसको बेस्ट पार्ट चाहिँ के हो भने अब इमिडिएटली बिहापछि कामसाममा स्टार्ट गरिहालेको भए, अब यसको प्लस पोइन्टहरू भन्छु म, जुन प्रकारले मैले आफ्नै घरमा बसेर, अब अहिले यो घरमा आयुष्यमा मात्रै छ होइन, कोही पनि छैन, विच मिन्स यो होल घरको टेक केयर गर्ने रेस्पोन्सिबिलिटी हाम्रै हातमा भयो नि त. सो त्यो भएपछि कोहीमा डिपेन्डेन्ट भएन. अब यो चिजहरू मैले पहिला कहिले पनि सोलो सिङ्गल ह्यान्डेडली गरेको थिएन कि. अब घरमा पहिला बिहा हुनुभन्दा अगाडि कस्तो हुन्छ भने कोही कोही बेला मुड चल्यो भने हप्तामा एक दिन यसो कोठा मात्रै सफा गरिन्छ नि त, ए हो घरमा माथि तलसम्म सफा गर्छु भने त्यसो जोस जाँगर आउँदैन थियो, अब हाम्रो वर्कले पनि दिँदैन थियो. सो त्यो खालिको एक्सपिरियन्स, अलिकति होमली एक्सपिरियन्स खाना पकाउने, बिकज अब यहाँ खाना पकाएन भने त सो बिहान बिहाको खाना पकाउनेदेखि बेसिकली टेकिङ केयर अफ द हाउस अनि घरलाई कसरी चलाउने, यस्तो यस्तो मसालाको नामहरू सिकेँ मैले त्यो जुन खाना बनाउँदा युज गर्छ नि, जुन मलाई थाहा पनि थिएन कि पहिला. सो यस्तो यस्तो चिजमा चाहिँ ग्रोथ पनि भयो, फुलफिलिङ पनि भयो. अनि बेस्ट पार्ट चाहिँ अब यस्तोसँग आफ्नो हस्बेन्डसँग टाइम बिताउन पाएँ, किनभने एउटा एज अ बोयफ्रेन्ड, एज अ फ्रेन्ड, एज अ फियान्से जति चिने पनि एउटै घरमा सँगै बसेको झन् स्पेसली यस्तो टाइममा त कतिचोटि त मारुङ कि पिठो जस्तो हुन्छ, बिकज यु वर स्टक इन अ सेम प्लेस नि त. सो यो सबै एक्सपिरियन्स पनि राइट आफ्टर द म्यारेज एकैचोटि एकअर्कालाई एकदम आफ्नो बेस्ट स्टेट एन्ड आफ्नो वर्स्ट स्टेटमा चिन्ने मौका पाएँ नि त. यो भनेको त यो त बिग बसहरू खेले जस्तै भयो क्या, यु कान्ट गो आउट गर्नुपर्ने. सो यो सबै वेमा चाहिँ प्लस एन्ड नेगेटिभ गरेर ब्यालेन्स भएको छ मेरो चाहिँ. सो आइ एम भेरी ह्याप्पी ओभरअल. ओके, वर्षालाई चाहिँ प्रियङ्का यो कुराहरू सुनिराख्दाखेरि चाहिँ के फिल हुन्छ, किनभने वर्षा पनि तर वर्षाको चाहिँ अलिकति अलिकति चाँडो बिहे भएको जस्तो लाग्दैन, तर होइन प्रियङ्का दिदीलाई पनि अब कति चिजहरूमा त नराम्रो लाग्यो होला नि त, बिकज उहाँहरू कति ठाउँमा जानु पाउनु भएन होइन, अब उहाँलाई इच्छा लागेको चिजहरू गर्नु पाउनु भएन, तर त्यसो मैले गर्न पाएको थिएँ. र अहिले यहाँ चाहिँ थ्याङ्कफुली मलाई त्यस्तो मसलाहरूको नाम चाहिँ पहिल्यै थाहा थियो, मलाई चाहिँ त्यस्तो प्रब्लम्सहरू चाहिँ भएन. तर न्यू थिङ चाहिँ त्यही हो, मैले खाना पकाउन धेरै मलाई धेरै खाना पकाउन मन लाग्छ भन्ने चिज चाहिँ थाहा पाएँ लकडाउनमा चाहिँ. ओके, सो विवाहपछि चाहिँ एकदमै वर्षाले नि फिल गरेको अनि प्रियङ्का दिदीले नि फिल गरेको, किनभने विवाहपछि चाहिँ यो चाहिँ लकडाउनको, अहिले लकडाउन त छँदैछ यो भन्दा पनि. सो नर्मली चाहिँ अब इन्डस्ट्रीमै भनौँ न, वर्ल्ड फिल्म इन्डस्ट्रीमै हेर्नु पर्दाखेरि चाहिँ विवाह नायिकाले विवाह गरिसकेपछि चाहिँ कहीँ न कहीँ केही न केही चाहिँ बेफाइदा हुन्छ भन्ने कन्सेप्ट होइन धेरैमा चाहिँ. सो वर्षा पनि आफ्टर विवाह एकदमै एक्टिभ छ, फिल्महरू गरिरहेको छ विवाहपछि पनि. प्रियङ्का दी त अब भनौँ न रिलेसनसिपमा हुँदा पनि एकदमै काममा पनि एक्टिभ हुनुहुन्थ्यो, सो विवाहपछि चाहिँ अहिले धेरै कामहरू भइरहेको छैन होइन. तर त्यो फिल गरेको दुबैजनाले त्यस्तो कुनै फिल गर्नु भएको छ विवाहपछि यो चिज चाहिँ मिस हुने छ या यो चिज चाहिँ कमन हुने रहेछ भन्ने चिज त्यस्तो कुनै छ? मलाई पर्सनली भन्नुपर्दाखेरि चाहिँ मलाई झन् फाइदा भइरहेको छ, किनभने एटलिस्ट मैले चिजहरू डिस्कस गर्नलाई होइन एनी टाइम डिस्कस गर्नलाई साथी भयो नि त मलाई त. सो कुनै पनि स्टोरीहरू डिस्कस गर्नु पऱ्यो भने सन्झो हेर न यस्तो यस्तो छ भनेर फोनमै कुरा गर्नु परेन नि त. अब त बिहे भइसकेपछि त सँगै भइसकेपछि मजाले डिस्कस गर्न सकियो, मलाई चाहिँ त्यो हिसाबले एकदमै फाइदा भएको छ. बेफाइदाको चाहिँ
घर टाढा छ होइन त्यति मात्र बेफाइदा हो, अरू त केही पनि त्यस्तो बेफाइदा छैन मलाई चाहिँ बिहे गरेपछि। आई थिङ्क अहिलेको टाइममा बेफाइदा हुँदैन पनि जस्तो लाग्यो कि मलाई, बिकज टाइम्स आर चेन्जिङ। त पहिला पो एउटा यस्तो टाइम थियो कि एक्ट्रेसेसहरू अब 30+, 35, 30, 40 पुग्ने बित्तिकै 25 वर्षको हिरो हिरोइनको आमा खेल्नुपर्ने बाध्यता हुन्थ्यो कि, बिकज त्यही अनुसारको सिनेमा जगत त्यसरी नै डिफाइन थियो नि त पहिला। तर अब अहिले टाइम्स आर चेन्जिङ, मुभिज आर चेन्जिङ, मेकर्स आर चेन्जिङ, जुन प्रकारले जुन कन्सेप्टले या जुन भिजनको साथमा पिक्चरहरू बनाइन्छ, एक्जिक्युट गरिन्छ, त्यसमा आजकल चाहिँ अब हिरो हिरोइन यस्तो भन्दा पनि क्यारेक्टर आर गिभन मोर इम्पोर्टेन्स होइन, स्क्रिप्ट इज गिभन मोर इम्पोर्टेन्स। सो अहिलेको टाइममा चाहिँ एभ्रिथिङ इज चेन्जिङ। सो आई डोन्ट थिङ्क अब चाहिँ कसैले पनि, नट जस्ट वर्षा अनि हाम्रो जेनेरेसनको, अब हाम्रो पछिको आउने जेनेरेसनको, यदि कसैले पनि लाइक ल 20-21 वर्षमा बिहा गर्छु भन्यो भने पनि आई डोन्ट थिङ्क करियरमा कुनै प्रकारको इफेक्ट अब चाहिँ पर्दैन। अब अनलेस ह्याभिङ सेड द्याट त्यस्तै फ्यामिलीमा बिहा भयो जसले चाहिँ अब दिँदै दिएन होइन, त्यो भनेको अलटुगेदर अब डिफ्रेन्ट कन्सेप्ट हो, त्यो अर्कै डिस्कसन हो। बट अदरवाइज आफ्नो इन्डिभिजुअल एकअर्कामा कसरी अपडेट हुनुहुन्छ, वर्षा अनि प्रियङ्का दिए भनौँ न, सो अलिकति पुरानो दिन सम्झौँ न, त्यो बेला चाहिँ लाइक लाइभ इन्टरभ्यूहरू दिँदाखेरि तपाईँहरू एकदम धेरै रमाइलो गरिराख्नुहुन्थ्यो होइन, सो आज हामी जुम इन्टरभ्यूमा छौँ, सो एकअर्कालाई कसरी सम्झनुहुन्छ दुवैजनाले चाहिँ? विवाह विवाहमा चाहिँ हामीले भेट भएको थियो, वर्षा पनि प्रियङ्गादीको विवाहमा चिटिक्क परेर जानुभएको थियो, यता वर्षाको विवाह पनि प्रियङ्गादी चिटिक्क परेर जानुभएको थियो होइन। सो यो कुराहरू सम्झनु पर्दाखेरि चाहिँ फिल्मदेखि लिएर तपाईँहरू दुईजनाको मित्रता या भन्नु एउटा एकदमै राम्रो बोन्डिङ छ क्या, मैले चाहिँ प्रियङ्का दिदीलाई अब मेरो फिल्म गर्नुभन्दा अगाडिदेखि नै एकदमै फ्यान गर्ल टाइपको थिएँ म होइन, होला सायद, अनि एकदमै मन पर्थ्यो मलाई, झन् अब लाइभ अगाडि भेटेछ फर्स्ट फिल्ममै प्रियङ्का कार्कीसँग छ है वर्ष ल तिम्रो यताउति भन्दाखेरि त कस्तो भएन मलाई होइन। सो त्यो मोमेन्ट्सदेखिबाट चाहिँ म जहिले कि प्रियङ्का दिदीको पछाडि त्यो समाते समाते गरेर हिँडिरहे जस्तो होइन, त्यो फिल्मभरि पछि नछोड्ने क्या, जाँदा जान्छ म नै आउँछु म नै आउँछु, अनि हामी सँगै बस्थ्यो, अनि प्रियङ्का दिदीले चाहिँ मलाई एकदम तर्साउने कि जहिले भूतको क्यारेक्टर, म एकदम डर लाग्ने नि त जहिले भूतको क्यारेक्टरहरू गरेर तर्साउने, म एक्चुली रोगो पनि छु छक्का पञ्जाको बेला होइन, रुममा कोही पनि थिएन, प्रियङ्का दिदीले म मात्रै थियो होइन, पुरा भोइस चेन्ज गरेर उता कस्तो अर्कै रूप बनेर आइदिएर कि मतलब गुवा थिएन, त्यहाँबाट चाहिँ प्रियङ्का दिदीले मलाई कहिले त्यस्तो गर्नु भएको थिएन, यु रिमेम्बर द्याट? यस, होइन यस्तो हो, मेरो चाहिँ वर्षासँग रिलेसनसिप कस्तो भयो भने उसको फर्स्ट मुभीबाटै मैले उसलाई पर्सनली चिनेको होइन, अनि फर्स्ट मुभीमै उसको एनर्जी यस्तो कन्टेजियस एनर्जी भन्छ नि, त्यो आफूले आफूले त्यहाँ राख्न नसक्ने खालको एनर्जी थियो कि उसको, एन्ड आई स्टिल रिमेम्बर अनुभव र कविता दिदी पनि हुनुहुन्थ्यो, अनि अनुभव कविता दिदी म र वर्षा हामी एकदमै मिल्थ्यो, हरेक चिज सँगै गर्ने, सँगै लाइक अब सुत्नलाई आफ्नो ओछ्यानमा जान नपरेसम्म सँगै बस्ने गफ गर्ने, सो त्यो बेलादेखि नै वर्षालाई मैले एकदमै नै मन पराएको क्या, एज अ सिस्टर, एज अ न्यू इन्डस्ट्रीमा एउटा नयाँ एक्टर हुन्छ नि, हुन त हाम्रो सबै इन्डस्ट्रीमा सबैजनासँग राम्रै टर्म्स हुन्छ होइन, बिकज हामी सबैजनासँग कोर्डियल हुन्छौँ, तर कोही कोहीसँग चाहिँ साँच्चै रिलेसनसिप एकदम राम्रो हुन्छ नि, जसको लाइक यु एक्चुली विस वेल अलवेज, र वर्षा र मेरो एभ्री डे कुरा नभए पनि सी नोज द्याट आई विस रियली वेल फर हर होइन, चाहिने बेलामा त्यस्तो पोइन्ट्सहरूमा हाम्रो जहिले पनि कुराहरू हुन्छ, एन्ड आई बिन देयर फर हर, सी इज अल्सो बिन देयर फर, सो कति चिजहरू चाहिँ अब जहिले पनि भनिरहन देखाइरहनु पर्दैन, इट्स जस्ट अबाउट हाउ यु फिल, अनि वर्षासँग चाहिँ मेरो त्यो इन्स्टेन्ट कनेक्सन सुरुदेखि भएको थियो, त्यसपछि मैले उसँग कति धेरै मुभिजहरू गरिसकेँ, कति इभेन्ट्सहरू गरिसकेँ, कतिचोटि ट्राभल गरिसकेँ, जहिले पनि इट्स बिन द मोस्ट अमेजिङ टाइम विथ वर्षा, उसको नेचर नै त्यस्तै खालको छ, एकदम बब्ली ह्याप्पी पोजिटिभ खालको, विच आई लभ अबाउट हर भेरी मच। लङ डिस्टेन्स किस पनि गर्यो हामीले एकअर्कालाई भर्खर, जुम किस सिने पार्टीमा प्रियङ्का कार्कीले, प्रियङ्का कार्की र वर्षा टाइटल निक्लिसके अहिले गरि टाइटल किनभने हामी तपाईँहरू दुवैजनाको अब कुराहरू लाइक सुनेर त अब हामी यतिकै कुरा सुनिने हो भने त हाम्रो यतिकै बित्छ होइन, र मैले अहिलेको मैले कुरा जोड्न चाहिहालेँ, सो दुवैजना अपडेट हुनुहुन्छ, दुवैजना एकदमै फिल्म इन्डस्ट्रीको
होनहार दुवैजना हुनुहुन्छ नायिकाहरू होइन, यो विभिन्न बोर्डरको बोर्डरको कुराहरू आइरहेको छ भनौँ न, यो चिजहरूमा चाहिँ प्रेगनेन्सी कतिको अपडेट हुनुहुन्छ? म त टु बी क्वाइट अनेस्ट अहिले यो पछिल्लो एक हप्ता चाहिँ एकदमै नै रिसर्च गरिरहेको छु होइन, किनभने हामी यस्तो पोजिसनमा छौँ कि जे मलाई त्यो लेख्न मिल्दैन कि यु नो व्हाट आई मीन, एज अ रेगुलर अडियन्स अर रेगुलर नेपालको जनता सबैलाई नेपालको माया अभियसली लागिहाल्छ नि होइन. सो कम्पेयर टु अदर पिपल हामीले चाहिँ जे मलाई त्यही आवेशमा आएर आक्रोशमा आएर लेख्न मिल्दैन होइन, यो कुरा चाहिँ मैले धेरैचोटि मल्टिपल एक्जाम्पल्सबाट सिकेको हो होइन, आफूलाई नै पढेको भएर. सो त्यसैले मैले चाहिँ एकदम डिटेल्ड रिसर्च इनफ्याक्ट एक्चुली म अलिकति यहाँ आज ढिलो आउनुको कारण पनि म यही विषयमा मेरो ल्यापटप हेर्छ होइन, म यही विषयमा सबै पहिलादेखिको नेपालको लाइक मानिसहरू लाइक ग्रेटर नेपालदेखि वाट ह्यापन के इन्सिडेन्टले गर्दाखेरि अहिले हामी यहाँसम्म आइपुग्यो, बिकज यो अन्डरस्ट्यान्डिङ जरुरी छ, जसले गर्दाखेरि चाहिँ बाई टु नाइट इफ आई फिनिस अल माई रिसर्च अर बाई टुमोरो चाहिँ म एउटा एकदम डिटेल्ड इजी प्रेजेन्टेसन, बिकज आई थिङ्क मैले गर्नु पनि पर्छ, मलाई धेरैजनाले फलो गर्नुहुन्छ माया गर्नुहुन्छ, सो मेरो रेस्पोन्सिबिलिटी पनि हो टु सेयर हाम्रो देशको वेयर वी स्ट्यान्ड र के कुरा चाहिँ के हाम्रो पक्षमा छ के हाम्रो पक्षमा छैन, के सही हो के गलत हो यो चाहिँ पक्कै पनि सेयर गर्नुपर्छ, र म आज साँझ इनफ्याक्ट भोलिसम्ममा चाहिँ एउटा डिटेल्ड वेमा सो द्याट एभ्रीबडी क्यान अन्डरस्ट्यान्ड एन्ड सेयर इट, त्यो वेमा चाहिँ एउटा प्रेजेन्टेसन सेयर नै गर्छु, म प्रेजेन्टेसन नै बनाइरहेको छु टु बी एक्चुअल टु बी क्वाइट अनेस्ट. ओके, प्रेजेन्टेसन नै भनेर त्यही भएर अब हामीले हेर्न पाउँछौँ. र मैले त्यो किनभने मैले सोसियल मिडियामा चाहिँ यसो चेक गर्दाखेरि चाहिँ नेपाली सेलिब्रिटीहरू चाहिँ यस्तो बारेमा बोलेकै छैन या बोल्दै बोल्दैनन् बोल्नै चाहँदैनन् भन्ने कुराहरू चाहिँ कमेन्ट्सहरू एकदम देखिरहेको थियो कि. सो कतिजनाले बोली पनि राख्नु भएको छ, इभन वर्षाले पनि मलाई लाग्छ हिजो स्ट्याटस पनि लेखेको थियो होइन, सो वर्षाको कुराहरू पनि आइरहेको थियो. वर्षालाई लाग्छ यो कुराहरू चाहिँ यो जुन चिजहरू उठिरहेको छ सेलिब्रिटीहरूले चाहिँ लाइक बोलिरहेकै छैन बोल्दै बोल्दैन भन्ने कुराहरू पनि आइरहेको हुन्छ नि, वर्षाले पनि मलाई लाग्छ देखिरहेको हुन्छ यस्तो चिजहरू चाहिँ. अब त्यही हो प्रियङ्का दिदीले भनिहाल्नु भयो होइन, अब यस्तो पोजिसनमा भइसकेपछि मेसेजहरू हुन्छ नि प्रेसर आउँछ प्रियङ्का दिदी हजुरलाई पनि यो तपाईँले यो बारेमा बोल्नै पर्यो किन बोल्नु भएको छैन यस्तो उस्तो भनेर. प्रेसर त हेर वर्षा होइन, यस्तो यस्तो कुरामा यस्तो यस्तो कुराको बारेमा देख भनेर मान्छेले पठाउँछ होइन, तिमीले आफै पनि उयो गर्न सक्नुपर्छ कि विच टपिक इज इम्पोर्टेन्ट विच कुराको बारेमा चाहिँ तिमीले कुरा गर्नुपर्छ तिम्रो प्लेटफर्मलाई युज गर्नुपर्छ भनेर. र अहिलेको टाइममा चाहिँ अब जो जतिले बोल्नु भएको छैन या यस विषयमा के आफ्नो ओपिनियन या धारणा दिनुभएको छैन, यो विषय चाहिँ इज अ भेरी इम्पोर्टेन्ट टपिक हुन्छ नि, यसले हाम्रो देशको हाम्रो बोर्डरको हाम्रो हिस्ट्रीको कुरालाई उठाएको छ नि त. सो यो कुरामा चाहिँ म अहिले पनि तर यही भन्छु होइन, जथाभावी जे पाए त्यही सुनेको गरेको भरमा चाहिँ एउटा स्टेटमेन्ट जे पाए त्यही बनाएर आफ्नो क्रेडिबिलिटी लुज गर्नुभन्दा चाहिँ पहिला बुझ्नुहोस् होइन, बुझ्नुहोस् बिकज यो भनेको अलमोस्ट 1800s हिस्ट्री बोकेको कुरा हो कि, यो त्यो बेलादेखिको हिस्ट्री तपाईँले बुझ्नुपर्छ टु अन्डरस्ट्यान्ड यो अहिलेको एक्चुअल बोर्डर डिस्प्युट कसरी स्टार्ट भयो के भयो त्यो सबै तपाईँले खोज्नुभयो भने तपाईँले एभिडेन्स पनि पाउनुहुन्छ, प्रपर एभिडेन्स हुन्छ नि, कहिलेदेखि यो सिफ्ट हुन थाल्यो, कहिलेदेखि बोर्डर इन्क्रोचमेन्ट भयो, कहिलेदेखि यो ल्यान्ड उनीहरूले इन्डियाले क्लेम गर्न थाल्यो, सो अल दिस थिङ्स यु क्यान फाइन्ड आउट के. सो यो फाइन्ड आउट गरेर चाहिँ सबैजनाले राम्रोसँग एउटा एजुकेटेड एन्ड सिभिल म्यानरमा चाहिँ आफ्नो द्याट विल अलवेज विन के, यो झगडा झै झगडा गर्ने त्यो बिकज झगडा गरे आफ्नो फ्याक्ट स्ट्रेट नगरेसम्म त झगडाले त जित्दै जित्दैन नि, कहिले पनि जित्दैन नि, हामीले त फ्याक्चुअल एभिडेन्सको साथमा पोइन्टर्सको साथमा अब कसरी हुन्छ, पहिलाको डकुमेन्टहरू अब हराइरहेछ भनेर आइरहेछ होइन, त्यो डकुमेन्ट्स कहाँ छ अब कि त्यसलाई खोज्न पर्यो, बिकज फ्याक्ट एन्ड एभिडेन्स प्रुफ बिना त केही पनि अगाडि त बढ्दै बढ्दैन नि, झगडै मात्र भइरहन्छ विच इज रङ. सो त्यसलाई चाहिँ हामीले कसरी हुन्छ अपलिफ्ट गर्ने गरी या त्यो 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 पार्टलाई चाहिँ अगाडि पुस गर्ने हिसाबले चाहिँ आफ्नो तत्त्व राख्नु पर्यो कि आफ्नो भनाइ राख्नु पर्यो, सो द्याट बोथ द गभर्मेन्ट्स क्यान एक्चुली कम टुगेदर टक हुन्छ नि, अनि एउटा यस्तो टक हुनु पर्यो जुन चाहिँ इट सुड बी लेड बाई एक्चुअल एभिडेन्स प्रुफ हिस्टोरिकल फ्याक्ट, यो हो कि नट जस्ट आवेश एन्ड आक्रोश होइन, झगडा गर्ने कुरा भन नि त गभर्मेन्ट गभर्मेन्टले पनि दुइटै जोडी वर्षा सञ्जोग यता प्रियङ्का आयुष्मान दुवैजनाको भनौँ न आयङ्का होइन, दुवैजना युट्युबमा एकदम धेरै एक्टिभ जोडी हुनुहुन्छ, मलाई लाग्छ इन्डस्ट्रीकै इन्डस्ट्रीभरिमा दुईजना दुइटा कपालहरूलाई युट्युबमा पनि एकदमै धेरै रुचाइएको र एक्टिभ पनि हुनुहुन्छ भ्लगहरू. सानसाको भ्लग चाहिँ कतिको हेर्नुहुन्छ प्रियङ्का दिदी?
एकदम रमाइलो लाग्छ, उनीहरूको ब्लग्स अ भेरी पर्सनल हुन्छ नि, एन्ड स्पेसली झन् उनीहरूलाई चिनेको मान्छेहरू हो भने चाहिँ त्यो हेर्न मजा आउँछ कि. अनि म चाहिँ फेरि आइएम भेरी गुड फ्रेन्ड्स विथ सन्जोग अल्सो, वर्षा मात्रै होइन सन्जोगसँग पनि म एकदम आइएम भेरी गुड फ्रेन्ड अफ हिज अल्सो होइन. त्यसले गर्दा दुवैजनालाई चिन्छु अनि दुवैजनाको बानी बेहोरा हावाहरू थाहा छ, अनि त्यो रियल साइड अफ देम ब्लग्सहरूमा देख्दाखेरि चाहिँ रमाइलो लाग्छ कि, सेन्स अफ अन्डरस्ट्यान्डिङ आउँछ कि, लाइक आई नो दिज पिपल भने जस्तो हुन्छ नि त, अनि त्यसको छुट्टै मजा आउँछ कि. ओके तान्साले चाहिँ आइन्काको ब्लग कतिको मिस गरिरहेको छ किनभने रिसेन्टली त्यति अगाडि अगाडि भनौँ न यो लकडाउनको अगाडि अगाडि चाहिँ आइन्का जोडीको चाहिँ एकदमै धेरै फोटोहरू लो ब्ल्याक्दो फोटोहरू आइरहेको थियो होइन, इन्स्टातिर भिडियोहरू आइरहेको थियो, अहिले खासै हामीले पाइरहेको छैनौँ. वर्षाले चाहिँ कतिको मिस गरिरहेको छ आइन्का जोडीलाई चाहिँ. एकदमै मिस गरेर हुन्छ, स्टोरीहरू पनि कति आइरहेको हुँदैन होइन, कहिलेकाहीँ आयो भने एकैचोटि टङ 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 आउँछ होइन, कहिलेकाहीँ फेरि आउँदा हुँदैन क्या, कति दिनसम्म आउँदैन होइन. सो या मिस भइरहेको हुन्छ, दुईजना कर्नर नदेखेको पनि धेरै भएको छ जस्तो फिल हुन्छ अहिले चाहिँ. सो प्लिज हामी जनताहरूलाई चाहिँ आफ्नो सुन्दर मुहार देखाउनु होला. ओके थोरै अब लास्ट लास्ट हामी अलिकति मुभीको कुरा गरौँ न. अबको अब चाहिँ मुभी तपाईँहरू अहिले त मुभी अब अहिले रिलिज होला या भनौँ न हल लाग्ला भनेर त हामी सोच्नै सक्दैनौँ होइन. सो यो यो बिचमा चाहिँ आफ्टर यो लकडाउन चाहिँ के छ मुभीको लागि चाहिँ अलिक के सोचिराख्नु भएको छ दिल्ली चाहिँ, किनभने तपाईँ त अब लेखी पनि राख्नु भएको छ भनिराख्नु भएको थियो होइन. सो केही छ स्पेसल आफ्टर लकडाउन दि. सो अब मैले चाहिँ धेरै अगाडि लाइक लास्ट इयरतिरबाटै एकदमै यो वेब एप्सहरू अनि जुन हाम्रो डिजिटल प्लेटफर्म्सहरूको पोटेन्सियल देखाएको थिएँ कि, एन्ड अब यस्तो होला भनेर त कसले सोचेको थियो होइन. तर यो डिजिटल प्लेटफर्म जस्तो राइज लिन्छ, जस्तो अब हामीले अहिलेको टाइममा पनि म्याक्सिमम मान्छेको टाइम पास नै नेटफ्लिक्स प्राइम एमाजोन प्राइम या त युट्युब यही नै छ नि त अहिलेको टाइममा. सो यो यो स्ट्रिम यो माध्यमले चाहिँ एकदम पपुलारिटी लिन्छ भन्ने सोचले नै मैले एक्चुली सिरिज पनि बनाएको थिएँ जसमा लभ स्टोरी, र अहिले चाहिँ म त्यसको सिजन 2 पनि लेखिरहेको थिएँ होइन. सो अब अहिलेको टाइममा थिएट्रिकल रिलिज हल या कुनै मुभी प्रमोसनको लागि हामी ग्रुप ग्यादरिङ गर्ने इभेन्टहरू गर्ने त्यो त धेरै टाढासम्म पनि म होइन. सो त्यसले गर्दाखेरि अबको टाइममा चाहिँ मेरो प्लान्सहरू पनि डिजिटल स्ट्रिम्सलाई नै लिएर अगाडि बढाउने. अब कसरी हुन्छ, बिस्तारै लकडाउनहरू इज हुँदै गइसकेपछि मेबी लाइक सर्ट फिल्म स्टोरिजहरू जसमा चाहिँ 8-10 भन्दा धेरै क्रु हुन नहुने खालिको. सो अब क्रु भयो भने पनि त्यो क्रुलाई पनि कसरी हुन्छ, बरु एकचोटि घर ल्याएर यहीँ बसाइदिने कि, अब आवत जावतमा पनि रिस्की हुन्छ होइन. यस्तो यस्तो प्लान्सहरू चाहिँ म सोचिरहेको छु कि 7-8 गर्ने, धेरै ठुलो स्टोरी नगर्ने अब अहिलेको लागि मेन टाइममा, बिकज क्रिएटिभिटी त हो, जे पनि त क्रिएट गर्न सकिन्छ नि दिमागले कोसिस गर्यो भने. सो त्यो खालको स्टोरिजहरू सोचिरहेको छु अहिले इमिडिएटको लागि चाहिँ. अब लेट्स सी प्लान हो, अहिले यो दिमागमा चलिरहेको छ, अब यो अगाडि पेपरमा टेक्निकली र ग्राउन्डमा अहिले कतिको सफलता दिन्छ चाहिँ मलाई थाहा छैन. तर अहिलेको लागि चाहिँ यही मेरो घरलाई बेस बनाएर म 2-3 स्टोरिजहरू डेभलप गरिरहेको छु, लाइक 1 एपिसोडको स्टोरिजहरू हुन्छ नि, त्यसलाई चाहिँ अब मेबी लकडाउन सिरिज अर क्वारेन्टिन सिरिज भनेर राख्ने विचार छ आयुष र मेरो चाहिँ होइन. त्यसमा काम गरिरहेको छु, अब हेरौँ यो कतिको कहाँसम्म पुग्छ, अहिलेसम्म पेपरमा छ, प्र्याक्टिकली गरिसकेको छैन. वर्षाको के छ मेरो? अब त्यही अब सुटिङ गर्दा गर्दै सुटिङ छोडेर आउनु पर्यो होइन. अब मलाई डर छ कि त्यो फिल्म चाहिँ बन्छ कि बन्दैन भन्ने डर भइरहेको छ, किनभने हाफ अफ द पार्ट सकिसकेको थियो होइन. अब लगभग 6 महिनासम्म त सुटिङ हुन्छ जस्तो लाग्दैन मलाई, अनि 6 महिनापछि फेरि अब कन्टिन्यू गर्नलाई अलिकति गाह्रो होला. सो अब त्यसको चाहिँ अलिकति चिन्ता भइरहेको छ. अदरवाइज त मैले पनि अब युट्युबमै केही गर्ने सोचिरहेको छु, एन्ड देन सन्जोग र मैले मिलेर अर्को केही चिजहरू प्लान गराएको छु, जुन चाहिँ हिजोदेखि भर्खर हाम्रो स्टार्ट हुँदैछ, डिस्कस हुँदैछ होइन, के गर्ने अब कसरी लिएर जाने भनेर चाहिँ. सो लेट्स सी अब अर्को इन्टरभ्यूसम्म चाहिँ हुन्छ कि झन् यो सान्सा र आइन्का मिक्स भएर आउनु पाए कति राम्रो हुन्छ है. होइन त्यो पनि गर्न सकिन्छ डेफिनेटली. अब जो जो युट्युबहरू जसरी अब पहिला प्रोडक्सन हाउसहरूले कोलाबरेट गर्छ, अब युट्युब हाउसहरूले कोलाबरेट गर्नुपर्छ होइन. बिकज भने नि दिस इज द न्यू नर्मल के, टाइम्स आर चेन्जिङ.
लागि पनि अब यो लकडाउन अझै पनि इज हुनु पर्यो. अब अहिलेको अहिलेको टाइममा त वर्षा संयोगले आफ्नै घरमा बसेर आयुष मैले आफ्नै घरमा बसेर मात्रै केही गर्न सक्छौँ त्यो पनि फुल्ली पोसिबल छैन. टु बी क्वाइट अनेस्ट, दुईजनाले मिलेर मात्रै कुनै एउटा केही क्रिएट भन्नाले अब रमाइलो कुकिङ सुकिङ भनेको क्रिएट गर्न सकिन्छ होइन, बट टु एक्चुली क्रिएट अ कन्टेन्ट जसमा चाहिँ तपाईँले आफ्नो इमेजिनेसन क्रिएटिभिटी लगाएर एउटा केही बनाउन चाहनुहुन्छ भने चाहिँ टु क्रु दुईजनाको क्रुले इनफ नै हुँदैन. अब अहिलेको टाइममा त झन् लकडाउन यति स्ट्रिक्ट छ कि बाहिरबाट मान्छेहरू कसैलाई बोलाउन पनि गाह्रो छ होइन. सो अब प्लान गर्दै जाने हो. अब फेरि हेर्दै जाँदाखेरि त नेपालको सिचुएसन त झन्झन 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 बिग्रिँदै गइरहेछ. स्टाट्सले पनि त्यही भन्छ, डेटाले पनि त्यही भन्छ, अनि जुन त्यो हेल्थ रिपोर्टहरू त्यो वर्ल्ड वाइड आउँछ नि त्यो त्यस्तो अस्ति एउटा पढेको थिएँ मैले सर्वे होइन. बट अब म यहाँ भन्छु 100% ट्रु हो होइन, मलाई थाहा छैन, मैले पढेको एक ठाउँमा होइन, तर त्यहाँ चाहिँ अब नेपालको चाहिँ द बिगेस्ट हाई अर द मोस्ट डिफिकल्ट फेज चाहिँ नेपालले जुलाईमा देख्छ भनेर पढेको थिएँ क्या मैले. म्याक्सिमम् पिक चाहिँ हाम्रोमा जुलाईमा पुग्छ भनेपछि त अब बल्ल मे हो भनेपछि त जुलाईमा पिक भएर पिकबाट पनि फेरि झर्न अझै 2-3 महिना लाग्छ. सो यो सबै कुराहरू सोच्दाखेरि चाहिँ अब 2020 चाहिँ आई थिङ्क यसरी नै बित्छ होला क्या मेरो विचारमा. यसरी नै आफू आफै घर बस्यो, अब सक्दो यो टाइमलाई युटिलाइज गर्ने के गर्न सकिन्छ आफ्नो क्षमता अनुसार आफूलाई दिएको रिसोर्सेस अनुसार त्यो त्यतिमै सकिन्छ जस्तो लाग्छ मलाई यो इयर चाहिँ. र यो इयर सके पनि हामी सबैजना एकदम सुरक्षित जे जस्तो छ होइन, सो सबैजना एकदमै सेफ रहँ त्यति त्यही भन्न चाहन्छु अहिलेको समयमा चाहिँ. र थ्याङ्क यू सो मच दुवैजनालाई, र होप तपाईँहरू दुवैजनाको कोलाबोरेसन चाहिँ हामी चाँडोभन्दा चाँडै युट्युबमा देख्न पाउनु चाहन्छ, र आयङ्का दुवैजनालाई सँगै. सो म लगायत सबैजनाले यही भन्नुहुन्छ भनेर चाँडै देख्न पाऊ. र यो अब लकडाउन लम्बिँदै जान्छ भने हामी फेरि यसरी नै फेरि कनेक्ट हुनेछौँ अलिक बिस्तारै टाइम टाइममा होइन. सो नबिर्सिनु होला तपाईँहरू दुवैजनालाई. थ्याङ्क यू सुने पार्टी हामीलाई ल्याइदिनु भएकोमा. थ्याङ्क यू, थ्याङ्क यू सो मच. यस्तो डिजिटली भए पनि मलाई कस्तो तिमीहरूलाई भेटेको जस्तो फिल भयो धेरै पछि. थ्याङ्क यू सो मच दुवैजनालाई. थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच.